असार महिनाभर परेको वर्षा र यसपछि आएको बाढी र पहिरोले 61 जनाको ज्यान गएको छ। बाढी पहिरोकै कारण 35 जना बेपत्ता छन् भने 62 जना घाइते भएका छन्। एक महिनादेखि जारी वर्षा र यसपछि आएको बाढी पहिरोले सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक जिल्लामा परेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता छन्। तनहूमा पनि पहिरोले 5 जनाको मृत्यु भएको छ। डोटी, दारचुला, पाल्पा र गोर्खामा पहिरोले 4-4 जनाको ज्यान गएको छ। रोल्पा, दांग र रौतहटमा 3-3 जनाले ज्यान गुमाएका छन्। यस्तै प्युठान, चितवन, मग्दी, धादिङ, पाँचथर र सप्तरीमा 2-2 जनाको मृत्यु भएको छ। बाजुरा, जुमला, अर्घाखाची, कास्की, काभ्रे, कालीकोट, मकवानपुर, सिंधुली, खोटांग, सरलाही र बजाङमा 1-1 जनाको मृत्यु भएको छ। भारी वर्षापछिको बाढी पहिरोले सिन्धुपाल्चोकमा 338 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षति भएका छन् भने 20 घरमाथि आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 35 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। कास्कीमा 15 र तनहुमा 10 घर पूर्ण रूपले क्षति भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोले 47 जिल्लाका 560 घर पूर्ण रूपले क्षति भएका छन् भने 155 घरमाथि आंशिक रूपले क्षति पुगेको छ। यो रिपोर्ट तयार पार्दासम्म बाढी पहिरोले देशका 125 राजमार्गमा क्षति पुर्याएकोमा 15 वटा अझै पनि पूर्ण रूपमा अवरुद्ध अवस्थामा छन् भने 66 वटा सडक एकतर्फी सञ्चालनमा ल्याइएको छ। बाँकी 44 वटा सडक भने पूर्ण रूपमा सञ्चालनमा आएको सडक विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।